हेलो एभ्रीवन, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। धेरैजनाले मलाई सोध्ने प्रश्न चाहिँ माल्टा आउनलाई चाहिँ पढाइ कति चाहिन्छ भनेर चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ है। सो स्पेसिफिक यहाँ तोकिएको छैन होइन, तपाईँको जब हेरेर तपाईँको काम हेरेर हुन्छ। यहाँ कोही मान्छे एसएलसी पास नभएको पनि आएको छ, कोही मान्छे मास्टर्स पढेको पनि आएको छ, कोही मान्छे ब्याचलर्स पढेको पनि आएको छ। सो हेरी हेरी चाहिँ तपाईँ के जबमा आउँदै हुनुहुन्छ, कुन भ्याकेन्सीमा तपाईँ आउँदै हुनुहुन्छ, त्यसको रिक्वायरमेन्टहरू के छ होइन, त्यसको आधारमा चाहिँ तपाईँको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ इनकेस माल्टा आउँदै हुनुहुन्छ भने नर्मली के जब हो त्यो अनुसार चाहिँ हुन्छ है। सो तपाईँ नर्मली क्लिनिङहरूमा आउँदै हुनुहुन्छ, अरू नर्मल जबहरूमा आउँदै हुनुहुन्छ भने पढाइलाई त्यति म्याटर गर्दैन। इनकेस तपाईँ अब इन्जिनियरिङ सेक्टरमा, डक्टर सेक्टरमा तपाईँ आउँदै हुनुहुन्छ भने त्यो लेभलको तपाईँको पढाइहरू चाहिन्छ है। सो यति नै पढाइ भन्ने छैन, इनकेस तपाईँको चाहिँ जब हेरेर हुन्छ। सो त्यो कारणले गर्दाखेरि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको जब अनुसारको एजुकेसन चाहिन्छ। सो अझै केही कन्फ्युजन भयो भने चाहिँ तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू।